नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले भूमिगत आन्दोलन गरिरहेको छ, तर त्यही नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको सर्लाही जिल्लाको इन्चार्जलाई मारिएपछि यो हत्या हो कि इन्काउन्टर हो भनेर बहस चुलीमा पुगेको छ। यसलाई इन्काउन्टर भनेर प्रहरी प्रशासन र गृह प्रशासनले पनि भनिरहेको छ, तर गृह प्रशासनले यसो भन्दा भन्दै पनि सत्तासीन दलकै नेताहरूले यो इन्काउन्टर होइन, फेक इन्काउन्टर हो भनेर प्रश्न उठाइदिइसकेपछि यो विषय अब निकै धेरै विवादित विषय बनेको छ। गृह प्रशासनले इन्काउन्टर हो भनेको छ। सर्लाहीमा असार 5 गते करिब 2 बजेतिर यो इन्काउन्टर भएको कुरा प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छ, तर फिल्डबाट आएको रिपोर्टलाई सांसदहरूले अध्ययन गर्दाखेरि त्यहाँ बेग्लै प्रकृतिको स्थिति उनीहरूले देखाएका छन्। संसदको राज्य व्यवस्था समितिमा यही विषयमा बहस भयो, यही विषयमा छलफल भयो। छलफल बहस पैरवी हुँदाखेरि त्यहाँ कुमार पौडेललाई गोली हानिनु अगाडि उनको हात 5 ठाउँमा भाँचिएको भन्ने कुरा सांसदहरूले पत्ता लगाएका छन्। 5 ठाउँमा हात भाँचिने गरी हिर्काइएको छ, पिटिएको छ भनेदेखि यसलाई इन्काउन्टर भन्ने कि पक्राउपछि गोली प्रहार गरिएको भन्ने भनेर गम्भीर सवाल। अरू त अरू सत्तासीन दलकै नेता र पूर्व गृहमन्त्री समेत रहिसकेका जनार्दन शर्माले निकै धेरै गम्भीर ढङ्गबाट प्रश्न उठाइदिएका छन्। यो प्रश्नमा गृहमन्त्रीले जवाफ दिएका छन् र अन्य सम्बन्धित पक्षहरूले पनि जवाफ दिएका छन्, तर कुरा सवाल र जवाफको मात्र होइन, कुरा विषयको हो र मुलुक राज्य कतातर्फ डोरिँदैछ भन्ने सवालको। आजको अङ्कमा हामी यही विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद जनार्दन शर्माले के को आधारमा यो फेक इन्काउन्टर हो भने त हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ। प्रहरीले गोठभेटमा भनेको छ प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटा त प्रहरीले दिएको हो नि, को थियो र अब त्यहाँ गोठभेटमा? गोठभेटमा कोही जनता हुन्छ र? जनता त हुँदैन। त्यो फोटै प्रहरीले दिएको हो। प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ कि गोली हानिसकेपछि भाँचेको त हात खुट्टा? त्यस्तो होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ। हेर्नुहोस् म तपाईँलाई अलिकति यो लामो सभापति छु, थोरै कुरा के भन्न चाहन्छु भने हिजो हामी थियौँ विद्रोहमा, किनभने अधिकार थिएन जनताको, न मौलिक अधिकार थिए, न यो समानुपातिक समावेशी थियो, न यो अरू कुनै अधिकार थिएनन्। त्यस कारण हामी त्यति बेला अपस्थितिमा थियौँ। त्यति बेला मैले त मेल गरी सम्झेँ, मैले हिजो भनेको छु मेल गरी सम्झेँ, जहाँ निहत्या मान्छेमाथि हत्या भएको थियो, जहाँ धनमायामाथि हत्या भएको थियो, मैले ललित रोकालाई सम्झेँ त्यति बेला, जहाँ विभिन्न अपरेसनका नाममा मारिएको थियो। फेरि हामी त्यही प्रवृत्ति अब दोहोऱ्याउन चाहन्छौँ? त्यो किमार त हुन सक्दैन, त्यो मान्य हुँदैन, त्यसो गर्न पाइँदैन। प्रहरीले नियन्त्रण गर्न सक्छ, कानुनी कारवाही संविधान तह संविधान अनुसार कारवाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ, तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन। यो मुठभेड हो भन्ने लाग्दैन सबै तथ्यहरू हेर्दाखेरि, यस्तो नहोस्, यस्तो नगरियोस्। यी प्रश्नहरूको उत्तर बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले काम अगाडि बढाउनु। थुप्रै अहिले 500-700 पक्राउनु भएको होला नि त, त्यसमा त हाम्रो प्रश्न छैन। उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्राउनु भएको होला, तर यो घटना अलिक फरक ढङ्गले घट्यो। यस्तो नहुनका लागि, सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु
यति बेला वार्ताको द्वारा समस्याको समाधान गर्नका लागि तत्परता लिनु पर्यो। सुरक्षा निकायले आफ्नो ठाउँबाट गर्ने काम गर्छ, राजनीतिक रूपले वार्ताबाट समस्या समाधान गर्नुपर्छ र वार्तामा ल्याउने प्रयत्न गर्नु पर्यो। हामीले मोटिभेट बढाउने प्रयत्न गऱ्यौँ भने उहाँहरूलाई चाहिएकै त्यही छ, चाहिएको कुरा हामीले गरिदिने कि हामीले हामीलाई चाहिएको कुरा गर्ने, हामीलाई चाहिएको कुरा के हो वार्ता हो, वार्ताबाट समाधान गर्नेतिर हामी जानुपर्छ। देशलाई फेरि द्वन्द्वमा जान दिनुहुन्न, संविधान हामीले बनाएर जो उपलब्धि हासिल गरेका छौँ त्यसलाई हामी रक्षा गर्नुपर्छ, उसको कार्यान्वयन गर्नुपर्छ, त्यसको विकसित गर्नुपर्छ र मात्रै देशलाई अगाडि बढाउन सकिन्छ। समृद्धिको कुरा शान्तिसँग जोडिन्छ, समृद्धिको कुरा हाम्रा के अरे सुशासनसँग जोडिन्छ। त्यस कारणले अब न्यूनतम मानव अधिकारको पालना त हुनु पर्यो नि, गल्ती गरेको छ भने त्यहाँ कारवाही गर्न हिचकिचाउनु हुँदैन। म सुरक्षा निकाय प्रमुखजीहरूलाई पनि त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु, गल्तीलाई तपाईँ ढाकछोप गर्नुभयो भने त्यसले अरू हजारौँ गल्ती हुन्छ र भोलि हामी ठुलो समस्या पर्छौँ। आज एउटा गल्ती सुधार्नतिर तपाईँ लाग्नुभयो भने त्यसले के हुन्छ, फेरि गल्ती दोहोरिँदैन। त्यस कारणले हाम्रो चिन्ता द्वन्द्वतिर देश जान हुँदैन र यसलाई यहीँ रोक्नुपर्छ। वार्ताद्वारा समाधान छ मलाई लाग्छ, वार्ता गरेर समाधान गर्न सकिन्छ, होइन? अब त्यो प्रक्रिया पनि भइराख्या होला, सरकार गरिराख्या होला। सत्तासीन दलकै नेता हुन् जनार्दन शर्मा प्रभाकर र उनीसँगै हिजो कुममा कुम जोडेर आन्दोलन गरेका, भूमिगत र सशस्त्र आन्दोलन गरेका अर्का व्यक्ति हुन् रामबहादुर थापा बादल, जो अहिले गृहमन्त्रीको भूमिकामा रहेका छन्। रोचक तथ्य के पनि रहेको छ भने यी दुई नेतासँगै कुममा कुम जोडेर आन्दोलन गरेका अर्का व्यक्ति हुन् नेत्र विक्रम चन्द विप्लव, जो अहिले भूमिगत आन्दोलन गरिरहेका छन्। हिजो एउटै थालमा भात खाएका यी नेताहरू आज फरक फरक पृष्ठभूमिमा फरक फरक भूमिकामा रहेका छन्। यो बेलामा प्रश्न उठेको छ, नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको नेतालाई इन्काउन्टर गरिएको कि फेक इन्काउन्टर हो भनेर प्रश्न उठेको छ। यो प्रश्न सत्तासीन दलकै नेताले उठाएको हुनाले यसको आवाज ठुलो भएको छ र यो आवाजमा अर्को आवाज थपिएको छ नेपाली कङ्ग्रेसले, जसको आवाज राज्य व्यवस्थामा प्रकट हुँदाखेरि बेग्लै प्रकृतिको रहेको थियो। हिजो 52 सालदेखि 62 सालसम्म त्यति बेलाको नेकपा माओवादी सशस्त्र आन्दोलनमा रहँदाखेरि शान्ति वार्ताको प्रक्रिया मार्फत यो ठाउँमा ल्याइपुर्याइएको कुरा कति छिटै भुलेको भनेर काङ्ग्रेसका सांसदहरूले प्रश्न गरेका छन् र यो प्रश्न पनि अरूलाई होइन तिनै बादल, जो अहिले गृहमन्त्रीको भूमिकामा रहेका छन्, उनलाई गरिएको छ। फिल्डमा जो देखा परे चाहिँ कि यो वास्तवमा मुठभेड होइन कि प्रहरीले त्यसलाई पहिले नै यातना दिएर चाहिँ समाप्त गरिसकेपछि एउटा कलाविहीन नाटकको रूपमा यो चाहिँ प्रदर्शन गरिएको हो चाहिँ भन्ने जुन कुराहरू आएको छ। निश्चय पनि यो जुन सुझावहरू माननीयले राख्नुभएको छ यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ र यसको निम्ति हामी आवश्यक छानबिन हामी गर्छौँ चाहिँ र त्यो म यहाँ भन्न चाहन्छु। र अहिले गृहलाई प्राप्त चाहिँ सूचनाको आधारमा यहाँ यो सम्मानित सदनलाई मैले जानकारी दिएको चाहिँ कि जुन फिल्डबाट रिपोर्ट आएको छ कि यो ढङ्ग किन भन्दाखेरि राज्य त विप्लव समूहका चाहिँ नेताहरूलाई नियन्त्रण गर्ने एउटा प्रक्रियामा छँदै थियो चाहिँ त्यो प्रक्रियामा यो घटना घटेका हुन्छ। राज्यले चाहिँ निश्चित रूपमा चाहिँ विप्लवका चाहिँ कार्यकर्ता अथवा नेताहरूलाई चाहिँ मुठभेडको नाममा चाहिँ अब समाप्त पार्ने भन्ने निर्देशन चाहिँ राज्यले अथवा हाम्रो प्रहरी निकायले पनि त्यो दिएको होइन चाहिँ। त्यस कारणले त्यस्तो भएको पनि छैन चाहिँ अहिलेसम्म जो घटनाहरू हामीले नियन्त्रण लिएका छौँ त्यस्तो हाम्रो प्रहरी निकायले पनि त्यो गरेको छैन। तर यो जो घटना आएको छ अहिले चाहिँ निश्चय पनि यो अलि चाहिँ विशिष्ट किसिमले आएको छ र हाम्रो प्राप्त रिपोर्ट अनुसार चाहिँ त्यहाँ एउटा चाहिँ मुठभेडमा नै कुमारको चाहिँ निधन भएको हो चाहिँ र अन्य पनि यहाँ थिए भने त्यो रिपोर्ट आएको त्यो आधारमा नै मैले यो सम्मानित
सदनलाई चाहिँ जानकारी दिएको हुँ। त्यही पनि चाहिँ जे सुझाव आएको छ कि यसलाई राजनीतिक रूपले हल गर्नुपर्छ, यो सुझावलाई मैले चाहिँ गम्भीरतापूर्वक नै लिन्छु र यसलाई चाहिँ राजनीतिक ढङ्गले हल गर्ने दिशातिर नै सरकारले चाहिँ अझ आफ्नो कदमलाई चाहिँ अझ तीव्र पार्दैछ। गृहमन्त्रीमाथि यसरी प्रश्नमाथि प्रश्नको वर्षा गरिएको छ र प्रश्नको वर्षा गरिरहँदाखेरि पनि राज्य व्यवस्था समितिको हलमा गृहमन्त्री कड्किँदै थिए। गृहमन्त्रीको स्वभाव नै हो र गृह प्रशासनको स्वभाव नै हो उसको आवाज अलि उँचो रहने गर्दछ र उसले आफ्नो प्रशासन मार्फत आएको रिपोर्टहरूलाई नै त्यहाँ प्रस्तुत गर्ने गर्दछ। गृहमन्त्री बोलिरहँदाखेरि र बोल्नको लागि तयारी गरिरहँदाखेरि त्यहाँ प्रहरी प्रमुख पनि त्यही हलमा रहेका थिए। सांसदहरू हुने त स्वाभाविक नै हो। सुरुमा अलि कड्किएका गृहमन्त्री जब सांसदहरूले फिल्ड रिपोर्टकै आधारमा बोल्न थाले र त्यहाँ इन्काउन्टर होइन फेक इन्काउन्टर गरिएको छ र आतङ्ककारी भनेर किन हतारिएर यसरी घोषणा गर्नु पर्यो भनेर प्रश्न गरिसकेपछि पहिला कडा त्यसपछि नरम भएर गृहमन्त्रीले जवाफ दिएका छन्। घटनाको सन्दर्भमा सनसनीपूर्ण पत्र पत्रिका अन्य जनता र उनकै आफ्नो परिवारबाट के आएको छ भने प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर उनलाई कुटपिट गरेर हात खुट्टा बाँधेर यिनको मृत्यु भयो भनेको छ। यसको बारेमा अझ स्पष्ट पार्न म उहाँलाई अनुरोध गर्छु। अर्को कुरा चाहिँ यो विप्लव समूह छ, विप्लव समूहलाई राजनीतिक निस्तेज गरेर समस्याको समाधान होइन वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ। गृहमन्त्रीले विगतलाई किन बिर्सिनुभयो? माओवादीको सशस्त्र द्वन्द्व यस्तै घटना घटेका थिए र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले वृहत शान्ति सम्झौता 12 बुधे शान्ति सम्झौताबाट आज तत्कालीन माओवादीलाई यो बाटोमा ल्याएर आज तपाईँ पनि गृहमन्त्री हुनुहुन्छ। त्यसैले गर्दा कति दिनसम्म यो मुलुकलाई द्वन्द्वमा राख्ने, एउटा चाहिँ हिंसामा राख्ने, अब फेरि नेपाल दोहोरो भिडन्तको एउटा द्वन्द्वको खाडल बन्दैछ भनेर नेपाली जनतामा चिन्ता छ। यसरी गृहमन्त्रीले जवाफ दिएका छन् तर गृहमन्त्रीको जवाफले पनि सांसदहरूको मन शान्त भएको छैन, उनीहरूको जिज्ञासा पनि निमिट्यान्न भएको छैन र भएको चाहिँ के हो भनेर फेरि पनि अघिकै प्रश्न सांसदहरू गरिरहेका छन्। उत्तर चाहिँ के हो त हामी प्रस्तुत गर्नेछौँ एउटा ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कुमार पौडेल जो सर्लाहीको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको इन्चार्ज थिए। ती 47 वर्षका कुमार पौडेललाई पक्राउ गरिएर गोली प्रहार गरिएको हो कि पहिले नै गोली प्रहार गरिएको हो भन्ने कुरा अहिले चरम चुलीमा पुगेको छ चर्चाको। यस्तो चर्चाको चुलीमा पुग्नु भनेको मतलब गृह प्रशासनलाई राजनीतिक नेतृत्वले अविश्वास गर्नु हो र कुरा केवल राजनीतिक नेतृत्वसँग मात्रै जोडिएको छैन दर्शकबिन, अब यो विषयलाई राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रश्नको घेरामा राखिदिएको छ र गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको घटनाहरू हुनु हुँदैन भनेर राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो प्रकट गरेको छ र मानवाधिकार उल्लङ्घन भएको छ भनेदेखि त्यस्तो विषय राष्ट्रिय मानव अधिकार आयोगको छानबिनको दायराभित्र पर्छ भनेर उसले त्यहाँनिर जवाफ पनि दिएको छ। किन त हामी त्यो भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
हामीले दुई तिनवटा गैर न्यायिक हत्या भन्यो, तर त्यो शब्द चाहिँ ठिक छैन नेपालको सन्दर्भमा, किनभने नेपालमा न्यायिक हत्या छैन, फाँसीको सजाय छैन। इन्काउन्टर चाहिँ सजिलो उपाय रहेछ देखिन्छ, कुनै अपराधको अपराधीलाई समातेर कसैलाई मुद्दा दायर गर्नु भनेको त प्रमाण सङ्कलन गर्नुपर्ने, प्रमाण यथेष्ट हुनुपर्ने, तर प्रहरीलाई लाग्यो कि प्रमाण सङ्कलन गरेर मुद्दा दायर गर्न सफल भइँदैन भने कुनै इन्काउन्टरको नाम हुन्छ, यसले त गलत सन्देश दिन्छ नि। जस्तो सुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन, त्यस कारण कानुनले के पद्धति अङ्गीकार गरेको छ भने अनुसन्धान गर्नु पऱ्यो, अनुसन्धानबाट प्रमाण सङ्कलन गर्नु पऱ्यो, प्रमाणको आधारमा दोषी करार गरेर मुद्दा दायर गर्नु पऱ्यो, इन्काउन्टरले केही पनि गर्दैन। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो ध्यान आकर्षित गरेको छ, सांसदहरूले शान्ति सुव्यवस्था कायम गर्ने हो भनेदेखि त्यसो गर्नको लागि सरकारलाई संविधान छ र कानुनको बल पनि रहेको छ, कानुन र संविधानभन्दा बाहिर गएर गोली चलाउनु पर्ने अवस्थामा सरकार किन पुग्यो त उसले प्रश्न गरिदिएको छ। प्रश्नको जवाब बडा शान्त भएर गृह प्रशासनले दिनुपर्नेछ र गृह प्रशासनले जवाफ दिनुभन्दा अगाडि गृह प्रशासनतर्फ एउटा आशंकाको नजरले सांसदहरूले हेरेका छन्, राजनीतिक नेतृत्वले पनि हेरेका छन्, नागरिक अभियन्ताहरूले पनि हेर्न थालेका छन्। कतै यो विषय विप्लव र बादलको टक्राउको विषय बनेको त होइन भनेर हेर्न पनि थालेको छ। हिजो सँगै आन्दोलन गरिएको, त्यसपछि नेकपा माओवादी फुट्दाखेरि बादल पनि विप्लव पनि मोहन वैद्यसँगै भएर अलग्गै बसेको, त्यहाँबाट टुक्रिएर नेत्रविक्रम चन्द अलग्गै धारमा र रामबहादुर थापा बादल प्रचण्डकै धारमा फर्केको हुनाले कतै त्यहाँ पुरानै रिसिभीले या पुरानै दुश्मनीले या पुरानै खालको व्यक्तित्वको टक्राउले काम गरेको त छैन भनेर प्रश्न पनि गरिएको छ। वास्तवमै के हो त यो प्रश्नको चौघेरोमा विप्लव र बादल पर्दाखेरि यहाँनिर व्यक्तित्वको टक्राउ परेकै हो त, अथवा बादल विप्लव आम्ने सामने भएकै हुन् त? हामी एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। गृहमन्त्री रामबहादुर थापा र भूमिगत आन्दोलन सञ्चालन गरिरहेका नेत्रविक्रम चन्द विप्लव आम्ने सामने भएका छन्। गृह प्रशासन सञ्चालन गरी राज्यमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने बादल र शान्ति व्यवस्था खलल पार्ने विप्लव बीच कर्म र भूमिकाको हिसाबले आम्ने सामने हुनु त स्वाभाविक नै हो, तर यहाँनिर यी दुई बीच व्यक्तित्व टक्रावको अवस्था त बनेको होइन भनेर नयाँ सवाल खडा भएको छ। गत असार 5 गते सर्लाहीको लालबन्दीमा विप्लव समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको प्रहरी इन्काउन्टरमा ज्यान गएको खबर सार्वजनिक भए पनि वास्तवमा यो इन्काउन्टर हो वा पक्राउ पछिको हत्या हो भनेर सवाल खडा भए पनि फेरि एकपटक गृहमन्त्री रामबहादुर थापा बादल विवादमा परेका छन्। सोमबार पनि कड्किएर संसदको राज्य व्यवस्था समितिमा बोलेका गृहमन्त्री थापाले जब सत्तापक्षकै सांसदले फिल्ड रिपोर्ट सुनाए तब यसबारे छानबिन गर्ने बताए। देश टुक्र्याउनुपर्छ भनेर आन्दोलन गरिरहेका सिके राउतलाई राजनीतिको मूलधारमा ल्याएकै दिन प्रधानमन्त्री केपी ओलीले विप्लवलाई लुटेरा समूह भनेर नामाकरण गरेको भोलिपल्ट सुर्खेत पुगेर गृहमन्त्री थापाले प्रहरीलाई आतंककारीको रूपमा व्यवहार गर्नु भनेर निर्देशन दिए। यही बेलादेखि सरकार र भूमिगत आन्दोलन सञ्चालन गरिरहेको नेकपा विप्लव समूहबीच आम्ने सामनेको अवस्था बन्यो। अचानक विप्लव समूहलाई आतंककारी घोषणा गरेर वैशाख मसान्तसम्ममा उक्त समूहलाई निमिट्यान्न पार्ने भनेर स्वयं प्रधानमन्त्रीले नै बोलेपछि सरकारले विप्लव समूहलाई कम आँकेको र बन्दुकको बलमा नै ठिक लगाउन खोजेको भन्ने कुरा सार्वजनिक रूपमा अभिव्यक्त भयो। तर अवस्था अहिले कस्तो बनेको छ भने प्रधानमन्त्रीले भने जस्तो न वैशाखसम्म विप्लव समूह नियन्त्रणमा आयो न वार्ता नै भयो। बरु यही बीचमा राजधानीमा बम पड्कनेदेखि अनेक काण्ड र प्रकरण भए र स्वयं गृहमन्त्री रामबहादुर थापाले संसदको रोस्ट्रममा उभिएर विप्लव समूहसँग 4 प्लाटुन सेना रहेको बताए।
राज्यको गृहमन्त्री भएर पनि विद्रोही समूहको ताकतको बारेमा संसदमा उभिएर बोलेपछि उनलाई विप्लवको प्रवक्ता हो भनेर पनि प्रश्न गरियो। प्रश्न के पनि गरियो भने, यदि सरकारसँग विप्लव समूहको सैन्य क्षमताको बारेमा जानकारी छ भने किन मौन बसेको छ, किन कुनै कारबाही वा कदम चालिएको छैन त? सरकार र सत्तासीन दल यति बेला अनौठो काममा लागेको छ। भूमिगत आन्दोलन गरिरहेको विप्लव समूहका नेता पक्राउ गर्ने, थुन्ने, उनीहरूलाई सत्तासीन दल नेकपामा प्रवेश गराउने ध्याउनमा नेकपा र सरकार लागेको छ। जस्तो केही समय पहिला मात्र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा नेकपा विप्लव समूहका नेता पदम राईलाई नेकपामा प्रवेश गराइयो। यो रणनीतिले राज्यले बल प्रयोग गरेर विप्लव समूहलाई कमजोर बनाउने र हतोत्साहित भएका कार्यकर्तालाई सत्तारूढ दलमा प्रवेश गराउने दोहोरो मापदण्ड अपनाइएको देखिन्छ। अर्थात् छल र बल दुवै उपयोग गरेर विप्लवलाई कमजोर बनाउने पक्षमा सत्तासीन दल नै लागेको देखिन्छ। नेकपा विप्लव समूहलाई कमजोर बनाउनको लागि अहिले प्रमुख भूमिका गृहमन्त्री थापाले खेलिरहेका छन्। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई समाउने, अदालतको आदेशपछि छानेर फेरि समाउने क्रम महिनौसम्म चलाए। यही नियम पदम राईको हकमा पनि लागू भएर अन्त्यमा उनी सत्तारूढ नेकपामा नै आए। र असार 5 गते लालबन्दी नगरपालिका वडा नम्बर 1 लगनदेही स्थित जङ्गलको पश्चिम किनारमा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गोली लागि मारिएका विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको हत्यापछि त सरकार अलि बढी नै बल प्रयोगमा उत्रिएको बुझ्न सकिन्छ। यही विषयमा संसदमा समेत अहिले बहस भइरहेको छ र यो विषयलाई मानव अधिकार आयोगले समेत आफ्नो अनुसन्धानको विषय बनाएको छ र प्रश्न उठेको छ, कुमार पौडेलको इन्काउन्टर निधन भएको वा पक्राउपछि हत्या भएको हो र यो विषयमा स्वयं सत्तासीन दलकै नेताले संसदमा 5 ठाउँमा हात भाँचिएको मानिसको कसरी इन्काउन्टर भएको मान्ने भनेर प्रश्न गरेपछि समाउने र मानिसको हत्या गर्ने खेल त हुन थालेको होइन भनेर गृह प्रशासनलाई शङ्का गर्दै प्रश्न गर्न थालिएको छ। हतारमा आतंककारी घोषणा गर्ने, लगत्तै वार्ता गर्छु भन्ने, सभा समारोहबाट समाउने र फेक इन्काउन्टर गर्न थाल्नुले राज्य कुन बाटोमा हिँड्दैछ भन्ने नयाँ र गम्भीर सवाल खडा गरेको छ। शान्ति सुव्यवस्था कायम गर्नु सरकारको प्राथमिक दायित्व हो र यसको लागि सरकारलाई संविधान र कानुनले बाटो दिएको छ। तर शान्ति सुव्यवस्था कायम गर्ने कानुनी बाटो हुँदाहुँदै किन सरकार गलत बाटोमा हिँड्न थाल्यो त? के बादल विप्लवको व्यक्तिगत टक्रावकै असर हो? यदि हो भने के नेपाल फेरि 2052 सालदेखि 2063 सालसम्मको हिंसात्मक आन्दोलन र धरपकडतर्फ फर्किन थालेको हो? भने पनि नभने पनि बादल विप्लव आम्ने सामने भएका छन्। भूमिकाले बादललाई अहिले गृह प्रशासन सञ्चालन गर्नुपर्ने, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने जिम्मेवारी दिएको छ र नेत्र विक्रम चन्दले अहिले सम्हालेको बाटो भनेको फेरि पनि भूमिगत आन्दोलनको रहेको छ र उनले केही हिंसात्मक गतिविधि पनि गरेका छन्। राज्यको दायित्व हो हिंसा नियन्त्रण गर्ने, राज्यको दायित्व हो आफ्ना नागरिकहरूलाई भयमुक्त वातावरणमा बाँच्न पाउने ठाउँ बनाउने। यस्तो काम गृह प्रशासनको हो, यो काम उसले गर्नुपर्छ, गर्न पाउनु पनि पर्छ। तर त्यो गर्दा कानुनको परिधिभन्दा बाहिर गएर गृह प्रशासनले कुनै पनि जिम्मेवारी या भूमिका निर्वाह गर्न सक्दैन, यो कुरा पनि उत्तिकै साँचो हो। त्यसैले सरकारले काम गर्दाखेरि कानुनहरूलाई पालना गर्नुपर्छ, मानव अधिकार उल्लङ्घनका घटनाहरू हुन दिनु पनि हुँदैन। यदि कुमार पौडेल प्रकरणमा बादल विप्लवबीच व्यक्तित्वको टक्राउ भएको, बादलले विप्लवलाई कमजोर बनाउनका लागि यस प्राकृतिक अस्त्रहरू प्रयोग गरिएको हो भनेदेखि यसले अर्को खालको सन्देश दिनेछ, सरकार ट्र्याकभन्दा बाहिर हिँड्दैछ भन्ने सन्देश पनि दिनेछ। त्यसो गर्दा राज्यमाथि प्रश्न पनि उठ्छ, गृह प्रशासनमाथि प्रश्न पनि उठ्छ। प्रश्नै प्रश्नले यहाँनिर चिच्याएर सोध्नेछ कि यो इन्काउन्टर हो कि फेक इन्काउन्टर हो भनेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।